अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। बिजनेस टेलिभिजन र अर्थ सरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, यो कार्यक्रममा हामी नेपाली पुँजी बजारको पछिल्लो अवस्था सँगसँगै यससँग सम्बन्धित विभिन्न विषयमा चर्चा परिचर्चा र बहस गर्छौँ। पछिल्लो समय बजार तलमाथि भइरहने क्रममा बजार अलिकति तल्लो यात्रामा हो कि भन्ने खालका कुराहरू उठिरहेका बेलामा विभिन्न खालका विश्लेषणहरू पनि भइरहेका छन् र त्यसमाथि पनि प्राविधिक विश्लेषणले यस्ता बेलामा अलिक बढी अर्थ राख्ने वा लगानीकर्ताले पनि अलिक बढी खोजनिधि गर्ने बेला भएका हुनाले आजको अङ्कमा हामीसँग प्राविधिक विश्लेषक विष्णु बस्याल हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विष्णुजी, स्वागत छ कार्यक्रममा। थ्याङ्क यू भेरी मच। सुरुमै अब अहिलेको यो बजारमाबाट हेरौँ होइन, हामी 3200बाट तल झर्दै लगभग 2200-2300को हाराहारीमा पुगेका थियौँ, फेरि माथि गएका थियौँ, फेरि तल झर्न थालेपछि चाहिँ लगानीकर्तामा एउटा अन्यल के भयो भने अब बजार फेरि पनि 2200-2300मा जाने हो कि भन्ने खालको डर पनि छ। तपाईँ एज अ टेक्निकल एनालिस्ट चाहिँ कसरी हेर्नु भएको छ अहिलेको मार्केटलाई? ओके, अहिले हामीले रिसेन्टली हामीले हेर्ने हो भने 2260 को लो लगाइसकेपछि हामीले लगभग 2980सम्म बजार फर्किएर गएको हामीले इन्सिडेन्ट भेट्यौँ। त्यो भनेको 700 पोइन्टको राइज हो, 700 पोइन्टभन्दा पनि अझै बढीको राइज भयो। अब त्यसपछि बजार अहिले चाहिँ हामीले रिसेन्ट डेजमा हेर्ने हो भने अलिकति तल आइराखेको छ। अब त्यो क्रममा हामीले अहिले इमिडिएटली बजारको यात्रा हामीले हेर्दाखेरि छोटो समयमा यो हेर्नुहुन्छ भने तपाईँको लगभग 25 दिनको समयभित्रमा नै बजारले 2980 को यात्रा तय गरेको हो र अहिले पछिल्लो 5-6 दिनदेखि चाहिँ बजार चाहिँ लगातार तल आइराखेको छ। त्यसमा हामीले अहिले टेक्निकल्ली हामीले हेर्नु पर्दाखेरि इमिडिएट सपोर्ट्सहरू हामीले हेर्छौँ। एउटा सपोर्ट तपाईँको 2780 तिर थियो, लगभग त्यही सपोर्टमा अहिले बजार छ। अर्को सपोर्ट हेर्नुहुन्छ भने 2740 मा छ। त 2740 सम्मको सपोर्ट रहँदासम्म यो बजारको जुन अहिले मास्तिरपट्टिको बुलिस यात्रा हो त्यसमा सानो करेक्सन्सको पार्ट मात्रै हामीले भन्छौँ। यदि 2740 को सपोर्टलाई पनि होल्ड गर्न सकेन भने पोसिबली अरू 100 पोइन्ट तल बजार आएर अल्टिमेटली टेक्निकल रूपमा हेर्दाखेरि बजारले सपोर्ट लिने नै देखिन्छ र जुन 2260 को जुन लो लगाएको हो त्यो लो चाहिँ अब आउनेवाला केही वर्षको लागि या मेनी इयर्सको लागि चाहिँ त्यही लो नै लोको रूपमा काम गर्छ भन्ने चाहिँ अहिले टेक्निकलको एनालिटिकल पोइन्ट अफ भ्यूबाट मेरो विश्वास चाहिँ त्यही। यसको अर्थ चाहिँ हामी बुलिस लयमै छौँ। हामी बुलिस लयमै छौँ। हामी इभन 3200बाट तल खसेर जुन 2260 आएको थियो त्यसमा पनि हाम्रो नेपालको जुन मार्केटको एउटा स्पेसिफिक नेचर छ, एउटा बुलिस जर्नी हाम्रो स्टार्ट गर्दाखेरि के निश्चित समयको लागि चाहिँ बुलिस जर्नी रहन्छ। त्यो निश्चित समय कति हो भनेर भन्नुहुन्छ भने 50-52 महिनासम्मको बुलिस मार्केट नै रहन्छ। त्यो बिचमा सानोतिनो करेक्सन्सहरू हुन्छ। अस्तिहरू आएको करेक्सन अलि ठुलो साइजको करेक्सन थियो, लगभग 32% को आसपासको करेक्सन थियो र त्यो 32% को करेक्सन आइसक्दा पनि हामीले ओभरअल मार्केटलाई बुलिस ट्रेन्डमा नै हामीले भन्छौँ। किन भन्दा टोटल समय कति लियो हाम्रो बुलिस मार्केटको भनेर हामीले हेर्छौँ भने डिसेम्बर 2019बाट सुरु भएको बुलिस मार्केट अगस्त 2021मा सम्म 3227 पुगेको थियो। त्यो भनेको हाम्रो इभन 20 महिनाको समय पनि लिएको छैन। त भनेपछि ओभरअल हामीले बजारको समय हेऱ्यौँ भने लगभग 50-52 महिनाको बुलिस ट्रेन्ड रहने हुनाले, लामो बुलिस ट्रेन्ड रहने हुनाले त्यसलाई चाहिँ बुलिस जर्नीभित्रकै अलिक ठुलो साइजको करेक्सन्स भनेर मैले त्यसलाई डिफाइन गर्न चाहेँ। हामी ओभरअल्ली मार्केट अझै पनि बुलिस जर्नीमा नै छौँ। त्यसले गर्दाखेरि अब अहिले रिसेन्टली 2260 को जुन लो बनेको थियो त्यो एउटा सेकेन्डरी लो बनेर फेरि हामी बुलिस जर्नीमा नै लागिराखेको हो। 2980 सम्म गयो
अब तल आउँदाखेरि पनि त्यसको सपोर्ट लिएर हुनसक्छ त्यो सपोर्ट 2740 मा पनि हुनसक्छ या 2640 तिर पनि हुनसक्छ। जस्तो अहिले यो हामी बुलिस लयमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ याभन्दा अगाडि हामीले हेऱ्यौँ भने बजारमा बिना अलि ठुलो करेक्सन वा धेरै करेक्सन नभइकन नै बजार 3200 सम्म पुगेको थियो र पछिल्लो समय हेर्ने हो भने अलि ठुलो करेक्सन अनि फेरि माथिको लय अनि फेरि करेक्सनहरू देखिएको छ नि, त्यो बजार र यो बजारमा फरक के हुन्छ अनि इन्भेस्टरले वा ट्रेडरले बुझ्नुपर्ने कुरा चाहिँ के छ? हामीले के हेर्नु पर्यो भन्दाखेरि स्पेसिफिकल्ली नोभेम्बर 2019 मा 1102 को लो लागेर म टेक्निकल्ली बुलिस कहाँबाट स्टार्ट भयो, बियर मार्केट सिद्धिएर बुलिस कहाँबाट स्टार्ट भयो त्यो कुरा म भन्न चाहन्छु। टेक्निकल्ली बियर मार्केट सिद्धिएर बुल मार्केटको सुरुवात भनेको डिसेम्बर 2019 बाट हो। डिसेम्बर 2019 बाट स्टार्ट भएको बजारमा पहिलो बुलिस जर्नी हाम्रो कतिसम्म गयो भनेर हामीले हेर्दाखेरि मार्चको फर्स्ट 1-2 तारिकमा तपाईको 1668 को हाई बनाएको थियो मार्च 2020 मा। त्यो हाई बनाइसकेपछि बजार 1150 सम्म आउँदाखेरि 30% भन्दा बढी खसेको थियो। त्यो छोटो समयमा खसेको थियो। त्यो लकडाउन भयो, तपाईको फर्स्ट टाइम कोभिड को फियर भयो हैन, त्यसले गर्दाखेरि चाहिँ बजार 1150 सम्म खसेको थियो र त्यो 1150 बाट खसिसकेपछि 3227 सम्मको यात्रामा हामीले हेर्छौं भने 4-5 पटक नै बजारमा 10-12% को करेक्सन्सहरु आइराख्थ्यो। त्यो सधैँभरि भइराखेको कुरा हो र त्यो जर्नीलाई हामीले 1150 देखि जुन स्पेसिफिकल्ली जुन 29 मा 1150 को लो लगायो, त्यसपछि 3200 लगाउँदाखेरि अगस्तमा जुन हाम्रो 3227 को हाई लगाएको थियो, आई थिंक अगस्तको 17 या 18 तारिक को हाई थियो। त्यो हाई लगाउँदासम्म बीचबीचमा हामीले हेर्छौं भने एप्रोक्सिमेटली 5 या 6 वटा इन्सिडेन्टमा बजारले लगभग 10 देखि 12% को फल चाहिँ बीचबीचमा दिइराखेको थियो आफ्नो हाईबाट तल आउँदाखेरि। र अलि ठुलो खालको फल फेरि कति हो भनेर हामीले हेर्छौं भने फेरि 30% को फल 3227 बाट 2260 सम्म आयो। त्यसपछि यही बुलिस यात्राको क्रममा नै मैले डिसेम्बर 2019 बाट 2 पटक हाम्रो 30% भन्दा बढीको फल आएको छ। अरु बीचमा साना साना 10 देखि 12% को फलहरु हाम्रो आइराखेको छ। त्यही भएर त्यसलाई मैले त्यो दुईवटै करेक्सन्सलाई जुन 1668 बाट 1150 आएको करेक्सन थियो त्यसलाई पनि अलि ठुलो साइजको करेक्सन भन्छु। अहिले आएको करेक्सन पनि अलि ठुलो साइजको करेक्सन्स भनेर मैले त्यसरी डिफाइन गर्न चाहे। त्यसपछि बजारमा चाहिँ के हो भन्दाखेरि सानो सानो करेक्सन्स अनि त्यसपछि अलि ठुलो करेक्सन्स, त्यो चाहिँ क्रमिक रूपमा चलिराख्ने हो। हामीले इभन 2012 देखि 2016 को बजार हेर्यौं भने पनि त्यो बेलामा पनि हामीले 20% 30% 25% सम्मको करेक्सन्सहरु हामीले त्यो बुलिस जर्नी भित्रमा हामीले 3 वटा करेक्सन चाहिँ मोर देन 20% को करेक्सन्स हामीले 2012 देखि 16 सम्मको बुल मार्केटमा पनि देखेका थियौं, मोर देन 20% को करेक्सन्स। भने अहिले पनि के हो भन्दाखेरि अहिलेको फेरि बजारको नेचर कस्तो छ भन्दाखेरि त्यति बेला राइज गर्दाखेरि पनि रिलेटिभली सानो अमाउन्टमा राइज हुन्थ्यो हैन। जस्तो मानौ 60-70% बढिसकेपछि फेरि अलि ठुलो करेक्सन आउने हैन, फेरि 50 देखि 70% बढेपछि फेरि अलि ठुलो करेक्सन आउने, त्यो खालको नेचर हुन्थ्यो। अहिले चाहिँ के छ भन्दाखेरि त्यो पुरा बजारको एउटा जुन जर्नी हो सानो मात्रै 10% भन्दा बढीको करेक्सन्स या 12% भन्दा बढीको करेक्सन नआइकन लगातार 1150 देखि जुन 3227 गयो 180% बढेको बजार हो। त्यसले गर्दाखेरि के गर्यो त हाम्रो करेक्सन्सको साइजहरु पनि अलि ठुलो गर्दियो। मार्केटमा अहिले के छ तपाईको पार्टिसिपेन्ट्स बढी छ र त्यो रिटेल पार्टिसिपेन्ट्सको बिहेभियर कस्तो हुन्छ भन्दाखेरि उनीहरु चाहिँ एकदमै फास्ट रिएक्सन गर्ने हैन। त्यो बढ्दाखेरि पनि उनीहरुले चाहिँ यो प्राइस तिर्नुपर्ने प्राइस हो कि हैन भनेर 4 पटक सोच्दैन। बढ्यो भने लौ यो बढेर त अब कहाँ पुगिहाल्छ भनेर धमाधम किनिहाल्छ हैन। खस्दाखेरि पनि लौ मलाई लस भइहाल्यो भनेर धमाधम काटिहाल्छ। त्यो अलिकति बिहेभियरमा डिफरेन्स छ।
तर त्यो हुँदाहुँदै पनि ओभरअल मार्केटको जुन चाहिँ ट्रेन्ड हो त्यो चाहिँ बुलिस नै छ भन्नु। जस्तो यो बिहेभियरको कुरा गर्दाखेरि पनि भनौँ न, तपाईँले लगानीकर्ताहरू चाहिँ यो छिटो रियाक्सन गर्ने कुरा गर्नुभयो। यो टेक्निकली मार्केट हेर्दाखेरि पनि कहीँनिर चाहिँ एकदम चाहिँ भनौँ न, अब यहाँनिर सपोर्ट छ भन्दै पनि वा त्यो खालको तपाईँहरूले कुरा गर्दै पनि एकदम स्टप लस गरिरहनु भएको हुन्छ होइन। लगानीकर्ताको बिहेभियरमा चाहिँ कहाँ चाहिँ समस्या वा गल्ती देख्नु भएको छ तपाईँले? अब यस्तो टेक्निकल्ली हामीले स्टप लस पोइन्ट या सपोर्ट या रेसिस्टेन्स लेभल भन्दाखेरि टेक्निकल्ली जुन भ्यालिड देखाएको पोइन्ट हो त्यही कुरालाई नै हामीले भन्ने हो होइन। र यदि त्यो सपोर्ट भत्कियो भने हाम्रो काम त सिम्पल कुरा के हो भन्दाखेरि एउटा सपोर्ट भत्कियो भने अब अर्को सपोर्ट कहाँ छ भनेर खोज्ने हो। रेसिस्टेन्सको पोइन्टमा पनि मास्तिर जाँदाखेरि पनि एउटा फलानु ठाउँमा स्ट्रङ रेसिस्टेन्स छ, यदि त्यो रेसिस्टेन्स भत्कियो भने अब अर्को रेसिस्टेन्स कहाँ फेला पार्छ भनेर हामीले त्यो हिसाबले हेर्ने हो। त्यो गर्दाखेरि अहिलेको बिहेभियरमा चाहिँ के मैले देखिराखेको छु भन्दाखेरि लगानीकर्ताले अलि रियाक्सन चाहिँ पेनिक लेभलमा गर्ने होइन। जस्तो हामीले हेऱ्यौँ आजकल बजार खस्न सुरु गर्दाखेरि 3% 3.5%को फल चाहिँ नर्मल भइदियो होइन। त्यो त्यस्तो फल हुन्थेन पहिला हामी हेर्थ्यौँ भने खसिराखेको छ भने पनि बजार हार्डली 2% भन्दा बढी खस्थेन कुनै दिन होइन। आजकल 3.5% उस्तै भरे 4% र कहिलेकाहीँ त सर्किट जस्तो पनि इन्भाइरोमेन्ट आउँछ होइन। हालाकि डाउनवर्ड सर्किट नलगाएको धेरै समय भइसक्यो हाम्रो बजारले लगाएको छैन, तर चाहिँ सर्किट लाग्ला जस्तो पनि हुने। त्यो के हो भन्दाखेरि जुन रिटेल इन्भेस्टर्स जुन नयाँ आएको छ उनीहरूको पहिला के हुन्थ्यो, हाम्रो ब्रोकरकोमा फोन गरेर फलानु स्टक किन फलानु स्टक बेच भन्ने हुन्थ्यो, त्यहाँ चाहिँ हेरेर बेच्दै है भन्ने खालको कुराहरू हुन्थ्यो। अहिले त रिटेलको आफ्नो हातमा आइसकेको छ नि सिस्टम। त भनेपछि उनीहरूको बिहेभियर कस्तो छ भन्दाखेरि एकदमै फास्ट के। अब तपाईँको एक्साइटेड हुँदाखेरि पनि ओभर एक्साइटेड हुने होइन। अब बढ्दाखेरि पनि त त्यस्तै हालत छ नि। हेर्नुहोस् न अस्तिहरू त 2260 को लो लागेपछि भेरी नेक्स्ट डे अपवर्ड सर्किट लगाइदियो होइन। त्यो 6% को सर्किट जुन चाहिँ हामीले धेरै लामो समयपछि देखेको मास्तिरको सर्किट बढ्दाखेरि पनि 3-4% बढिहाल्ने, घट्दाखेरि पनि त्यो हुने। भन्न खोजेको हामीले नर्मल्ली यहाँ के हेर्छौँ भन्दाखेरि रिटेल इन्भेस्टर्स आजकल चाहिँ तपाईँको कस्तो खालको भइदिएको छ भन्दाखेरि ओभर रियाक्टिभ भएको छ कुनै पनि इन्सिडेन्टमा, चाहे बढ्दा होस् चाहे घट्दा होस्। त्यो बिहेभियर चाहिँ स्टक मार्केटमा देखिएको छ। अब पहिला त्यस्तो हुन्थेन, अब त्यो हुन्छ भनेपछि अब हामी टेक्निकल बिङ एन्ड टेक्निकल एनालिस्टले पनि त्यो रियाक्सन्सलाई चाहिँ हामीले अब कस्तो खालको बिहेभियर गर्दो रहेछ त। किन भन्दा टेक्निकल एनालाइसिस भनेको त इन्भेस्टर्सको बिहेभियरलाई हेर्ने हो, सेन्टिमेन्टलाई हेर्ने हो। त्यो बिहेभियर कस्तो हुन्छ त भनेर कुराहरू चाहिँ यो नयाँ स्टडी भनेको छ। त ओभियसली हामीले त्यही अनुसार नै अब प्राइसलाई एडजस्ट गर्न पनि सुरु गरेका छौँ कि रियाक्सन कस्तो गर्छ, फास्ट गर्छ, छिटो गर्छ, प्राइसको मोमेन्टम कति तलमाथि हुन्छ है भनेर त्यो चाहिँ हामीले हेर्नेछ। त्यो चाहिँ एउटा नयाँ स्टडीको पार्ट हो, त्यो हामीले गरिराखेका छौँ र रिसेन्ट टाइममा चाहिँ त्यो चिजलाई चाहिँ आई थिङ्क म अलिकति क्याच गर्न चाहिँ सक्षम भएको छु जस्तो मलाई अनुभूति भयो। यो धेरैजना दर्शकले के पनि सोध्नु भएको छ भने वा धेरैजना लगानीकर्ताले जब यो टीका कुरा आउँछ वा अझ तपाईँको कुरा आउँछ, तपाईँले विभिन्न माध्यमबाट चाहिँ बजार 6000 को यात्रामा छ भनेर सार्वजनिक रूपमै भनिदिनु भएको थियो होइन। बजार चाहिँ 3000 भन्दा वा 3200 भन्दा माथि जानै सकेन, त्यो कुरा चाहिँ के हो भनेर धेरैजनाले सोध्नुहुन्छ। 6000 को जुन यात्रा हो मैले यो आज होइन, मैले 2017 को अगस्तमा नै जब बजार त्यति बेला अपवर्ड लेभलमै थियो, 1650-1680 को लेभलमा थियो, त्यही बेला नै मैले के भनेको थिएँ भन्दाखेरि आउनेवाला 2-3 वर्ष बजारको चाहिँ बियरिस ट्रेन्ड रहन्छ जुन चाहिँ खसेर धेरै तल खस्यो भने 900 सम्म पनि आउन सक्छ भनेर मैले भनेको थिएँ। त्यही कुरालाई चाहिँ मेरो जस्ट 900 वाला वर्ल्डलाई नै हैन लियो मैले त्यो त अन्दाजा गरेको लगभग यति % चाहिँ 50% बजारको चाहिँ तल खसाइ सम्भव छ। 1800 त्यो चाहिँ अप्टिमम आयो भने त्यतिसम्म आउँछ भन्ने त्यतिसम्म आउँछ। त्यसको लागि चाहिँ त्यति बेला पनि मैले भनेको त्यो 900 फेरि यस्तो होइन कि 6 महिनामै आउने भने होइन, त्यसले पनि 2 देखि 3 वर्षको समय लिन्छ भनेर त्यही बेला भनेको थिएँ। र त्यो 2-3 वर्षको समय लिएर एउटा बियर मार्केटको बटम बनिसकेपछि त्यसपछि 2024 मा मात्रै हैन 19 या 20 मा चाहिँ बटम लाग्छ, त्यही बेला मैले अन्दाजा गरेको थिएँ। त्यसपछि 2024 सम्ममा 6000 को लाग्छ भनेर मैले त्यही बेला भनेको। र होल टेक्निकल हाम्रो हेर्नुस् इलेट वेबमा एउटा
फिबोनाकी एक्सटेन्सन्सहरू भन्ने हुन्छ त्यो चाहिँ साइन्टिफिक मेथड नै हो अल ओभर द ग्लोब इलेक्ट्रिसियन्सले त्यो प्र्याक्टिस गर्छन् त नेक्स्ट एक्सपेक्टेसन कहाँ गर्ने त बजार खस्दाखेरि रिट्रेसमेन्ट कति आउँछ र त्यसको एक्सटेन्सन्स कति हुन्छ भन्ने कुराहरू चाहिँ हामीले त्यो एउटा साइन्टिफिक मेथड हो त्यसबाट हामीले एनालाइसिस गर्छौँ त्यसमा म्याथमेटिकल क्यालकुलेसन्सहरू हुन्छ त्यसमा टाइम फ्रेमदेखि लिएर प्राइस टार्गेटहरू पनि हुन्छ त्यो टार्गेटको हिसाबले मैले 2024 भनेको छु है भनेको यसरी बुझौँ कि जस्तो तपाईँले 900 सम्म आउँछ भनेको मार्केट लगभग 1100 वा 1050 वरपरबाट फर्कियो त्यसै गरी चाहिँ 6000 भनेको ठाउँमा 5000 सम्म पुग्न सक्ने स्थिति रहन सक्छ ओभियसली त्यो 6000 को ठाउँमा किन भन्दा टार्गेट त तपाईँको हाम्रो पास्टको बिहेभियरलाई हामीले हेऱ्यौँ भने कति छ भनेर हामीले सरसर्ती हेर्नुपर्छ इलेक्ट काउन्टिङमा फेरि हामीले त्यो चाहिँ नर्मल एउटा मेथडै छ जस्तो मैले 2012 देखि साइकल डिग्री 3rd भित्र 2012 देखि 2016 सम्मको जुन राइज थियो 300 बाट 1880 सम्मको राइज हो त्यो 6 टाइम्सको राइज थियो हैन त्यही 6 टाइमको राइजलाई नै हामीले 3rd वेभमा जान्छ भन्ने हाम्रो एक्सपेक्टेसन हो दैट इज द मिनिमम टार्गेट फेरि म म्याक्सिमम भने होइन है भनेको त्यहाँभन्दा माथि जान सक्ने सम्भावना माथि जान सक्ने सम्भावना पनि छ हैन त्यो त मिनिमम टार्गेट हो किन भन्दा 3rd वेभ पहिलो वेभ कति चल्यो त्यो भन्दा ठुलो हुन्छ भनेको अब ठुलो जेनरल ठुलो भनेको इन टर्म्स अफ प्राइसमा मात्रै हो कति पोइन्ट भन्ने हो हैन तर चाहिँ लामो पिरियडमा ठुलो भन्ने बित्तिकै हामीले के भन्छौँ पर्सेन्टेज टर्ममा जान्छ त्यो भनेको 6 टाइम राइज गरेको थियो भने 6 टाइम हुन्छ अब 1100 मा 6 टाइम लगाइदिनु कति भयो 6600 भयो हैन भनेपछि मोटामोटी म अझै पनि म 100% कन्फिडेन्ट छु 2024 सम्म फेरि यसलाई आजको भोलि नलिनु होला किन भन्दा मान्छेले त के सोच्छ भन्दाखेरि अहिले 3200 अहिले जम्मा 2800 को बजार छ कहाँ तपाईको 6000 जाने भनेर मान्छेको त्यो एक्सपेक्टेसन हुन्छ मान्छे त्यो त्यही नै हो बजार मासतिर जाँदाखेरि तल खस्छ भन्ने कसैले सोचेको पनि हुँदैन हैन तल रहेको बेलामा मासतिर जान्छ भन्ने कसैले सोचेको पनि हुँदैन एन्ड मार्केट अलवेज सरप्राइज एन्ड अलवेज प्रुभ वाट यु हेभ अनएक्सपेक्टेड हैन तपाईले एक्सपेक्टै नगरेको चिज चाहिँ बजारले गर्छ त लङ्गर टर्म प्रोस्पेक्टिभमा अझै पनि आई एम 100% कन्फिडेन्ट आई रिपिटेडली सेड म 2017 देखिको मेरो स्ट्यान्सलाई मैले चेन्ज गरेको छैन द मार्केट विल रिच 6000 इट क्यान बी मोर देन द्याट एज वेल जस्तो अब यो बजार 6000 पुग्छ भन्ने एउटा तपाईको भनौँ न एक्सपेक्टेसन भनौँ वा तपाईको प्राविधिक विश्लेषणले त्यो देखाउँदै गर्दाखेरि एउटा के पनि प्रश्न छ भने त्यो 6000 पुग्दाखेरि चाहिँ जस्तो हाम्रो 3000 हाराहारी हुँदाखेरि जस्तो नेप्से बुम भएको बेलामा चाहिँ भनौँ न हाइड्रो एकदम बुममा थियो त्यो बेला चाहिँ कुन कुन सेक्टर चाहिँ माथि जान सक्छ होला भन्ने कुरा पनि त त्यो एउटा विश्लेषण हो अभियसली त्यसको अहिले हामीले रिसेन्टली मैले रिलेटिभ पर्फर्मेन्समा हेरेँ भने पछिल्लो चरणमा हामीले हेर्ने हो भने धेरै राम्रो पर्फर्म गरेको सेक्टर भनेको हाइड्रो पावर थियो त्यसपछि तपाईको लास्टको स्टेजमा पर्फर्म गरेर तपाईको डेभलपमेन्ट ब्याङ्क र फाइनान्स कम्पनीहरूले पनि गरे रिलेटिभ पर्फर्मेन्सको मात्रै कुरा गर्दैछु हालाकि अरू सेक्टर्सले पनि राम्रै पर्फर्म गरेका हुन् इभन ब्याङ्किङलाई पनि हेर्नुहुन्छ भने त्यो 3200 सम्मको यात्रामा ब्याङ्किङ जति पोइन्ट गयो त्यो लगभग 125% को 30% को राइज थियो त्यो पनि नट अ ब्याड राइज 15 महिनामा त्यत्रो राइज हुनु भनेको इट्स अ ह्युज हैन त्यो लगानी गर्दाले बुझ्नु पर्यो कि ब्याङ्किङबाट पनि मैले नराम्रो त बनाएको छैन है अब कसैको एससीबी पर्दियो हैन एसबीआई पर्दियो भने त बिचरा उहाँहरू त जहाँको त्यही हुनुहुन्छ अझै तल पनि आयो होला तर ओभरअल इन्डेक्सको कुरा गर्दैछु इन्डेक्सले पनि ब्याङ्किङले 130% जति चाहिँ बढेकै हो त भनेपछि रिलेटिभली यिनीहरू कम बढेको छ हामीले फेरि कम्पनीको अर्निङ प्रोस्पेक्टिभ इपिएस ग्रोथबाट हेर्ने हो भने आजको डेटमा पनि हामीले यदि हेर्छौँ भने हाइड्रो पावर र फाइनान्स को चाहिँ अर्निङ्सको कम्प्यारिजनमा उनीहरूको राइज बढी नै थियो हैन त्यो इपिएसलाई डिस्काउन्ट गर्दाखेरि भने तपाईको अरू लिडिङ सेक्टर्सहरुमा इपिएसलाई डिस्काउन्ट गरेर हेर्ने हो भने तपाईको ब्याङ्किङको इपिएस अझै पनि धेरै राम्रो छ हैन माइक्रो फाइनान्सको इपिएस राम्रो छ तपाईको इन्स्योरेन्स कम्पनीहरु पनि दे आर डुइङ भेरी फ्यान्टास्टिकली गुड त भनेपछि अर्को सेक्टर्स ल्युक्रेटिभ सेक्टर्स हामीले देखेको तपाईको म्यानुफ्याक्चरिङ सेक्टर इट्स सोइङ भेरी भेरी बुलिश साइन हैन त भनेपछि यिनै सेक्टर्सले चाहिँ लिड गर्दै लिएर जान्छ अझै पनि हामीले रिलेटिभली पर्फर्मेन्स हेर्यौं भने 6000 सम्मको यात्रामा अब ब्याङ्किङ के
यस्तै तलतिरै बसेर 6000 पुग्ला त नेप्से ओभियसली नट। यही प्रश्न चाहिँ धेरैलाई छ। ओभियसली नट, त्यो हुँदैन। त लामो समयदेखि ब्याङ्किङले रिलेटिभली कम पर्फर्म गरेको छ, तर अल्टिमेटली इन्भेस्टर्स विल सिफ्ट टुवर्ड्स द भ्यालु इन्भेस्टमेन्ट। होइन, भ्यालु इन्भेस्टमेन्ट के हो भन्दाखेरि उनीहरूको जुन किसिमको इपिएस छ त्यो हिसाबले भ्यालुएसन लुक्स भेरी एट्र्याक्टिभ र मार्केटले आफ्नो भ्यालुएसन क्याच गर्छ यो बिलिभ गरे हुन्छ। तपाईँले चाहे अहिले तपाईँलाई लाग्ला कि पथेटिक लाग्ला, यो सेक्टर चल्दैन भन्ने लाग्ला, तर मार्केटले सरप्राइज गर्छ र त्यो भ्यालुएसन क्याच गर्छ। फन्डामेन्टल एस्पेक्ट्सबाट पनि टेक्निकली पनि त्यो देखिन्छ, टेक्निकली पनि त्यो देखिएको छ। किन भन्दा हामीले त्यसको हिस्ट्री हेऱ्यौँ भने हिस्ट्रीमा पनि त्यस्तै हुन्थ्यो। कुनै एउटा पर्टिकुलर पोइन्ट अफ टाइममा एउटा सेक्टर्सले लिड गर्दै लाने, जस्तो हामीले 2012 देखि 16 को बजारमा पनि हेऱ्यौँ भने स्पेसिफिकल्ली ब्याङ्किङ सेक्टर्सहरू बढी पर्फर्म कहाँबाट गऱ्यौँ भनेर हामीले हेर्ने 2015 देखि 16 मा चाहिँ बढी पर्फर्म गरेका छन्। त्यो लगभग 14-15 महिनामा लास्टको र्यालीमा, होइन। त भनेपछि यसपालि पनि ब्याङ्किङले चाहिँ अल्टिमेटली आफ्नो भ्यालुएसन क्याच गर्न जान्छ। दे आर भेरी एट्र्याक्टिभ र जान्छ भन्ने मेरो विश्वास हो। किन भन्दा हामीले लामो समयदेखि उनीहरूको 2016 देखि अहिलेसम्मको अकुमुलेटेड अर्निङ्स हेरौँ न, अकुमुलेटेड अर्निङ्स त तपाईँको 2016 र अहिले 2022 आइसक्यो, 6 वर्षको पिरियड भयो। 20% को दरले पनि कमाउँछ भने त 30% त उनीहरूको अकुमुलेटेड अर्निङ्सै हो। जस्तो यो बेलामा धेरै लगानीकर्ताको प्रश्न के पनि छ भने जसले हाइड्रो पिकमा किने, होइन, पिक चाहिँ इन द सेन्स कस्तो भन्दाखेरि अस्ति मार्केट 3200-3000 हुँदाखेरिको पिकमा किने वा फाइनेन्स त पिकमा किने, अबको मार्केटले फेरि उनीहरूलाई पनि प्रफिट हुने गरी बेच्न सक्ने अवस्था चाहिँ दिन्छ कि दिँदैन भन्ने धेरैलाई छ। दिन्छ, मजाले दिन्छ अनि फ्यान्टास्टिकली दिन्छ। किन भन्दा हाम्रो के हो भन्नुहुन्छ भन्दाखेरि नर्मल्ली हामीले एउटा पर्सपेक्टिभबाट बजारलाई हेर्ने प्रयास गर्छौँ। मोस्ट अफ द साथीहरूले के गर्नुहुन्छ भन्दा फन्डामेन्टल पर्सपेक्टिभलाई चस्मालाई मात्रै लगाएर बजारलाई हेर्नुहुन्छ, होइन। म हालाकि मैले फेरि फन्डामेन्टल हेर्नु हुँदैन भनेको होइन, यु निड टु चुज फन्डामेन्टल्ली साउन्ड कम्पनी। किन भन्दा तपाईँलाई निश्चिन्त हुनु छ, राति निद्रा लाग्नु छ भने फन्डामेन्टल्ली साउन्ड कम्पनी नै चाहिन्छ। म आफै पनि ट्रेड गर्दाखेरि फन्डामेन्टल साह्रै पुवर कम्पनीलाई मैले ट्रेड गर्दिनँ। यदि ट्रेड गरेँ भने पनि 2-4 दिन चाहिँ मोमेन्टम बन्यो भने लियो, बेच्यो, निस्किहाल्यो। किन भन्दा मलाई त्यसमा विश्वासै लाग्दैन, होइन। त फन्डामेन्टल साउन्ड कम्पनी त किन्नु नै पर्छ। तर अर्को पाटो के पनि हो भन्दाखेरि बजार म्याथमेटिकल क्यालकुलेसन जुन फन्डामेन्टल क्यालकुलेसनमा चल्दैन। बजार भनेको टोटल्ली तपाईँको इन्भेस्टर्सको सेन्टिमेन्टमा चल्ने बजार हो। त्यो सेन्टिमेन्ट हाइक, पिक, अप्टिमिजम जुन भन्छौँ नि, आशा, त्यो आशा अति उत्साहमा बदलिने, होइन, अनि निराशा फेरि अति त्यो पेनिकमा जाने, त्यो खालको टेन्डेन्सी इन्भेस्टर्समा भइराखेको हुन्छ। त भनेपछि अब आउने बुलिस जर्नीमा मैले जुन एक्सपेक्ट गरेको छु 6000 को जर्नी 2024 सम्ममा, त्यो बेला त लगभग सबै सेक्टर नचली सुखै छैन। अदरवाइज इन्डेक्स कसरी पुग्छ त? भनेको कुनै केही स्पेसिफिक सेक्टरले मात्रै 6000 पुर्याउन सक्ने होइन, त्यो सबै सेक्टर चलेर पुर्याउने हो। सबै सेक्टर चल्ने हो र फ्यान्टास्टिकली चल्छ। हालाकि त्यो चल्दाखेरि कुनै सेक्टर्समा तपाईँको एसेट प्राइसिङ बबल देखिएला, धेरै इन्फ्लेट भयो। यो त प्राइस जस्टिफाई नै गर्दैन। जस्तो अस्ति 3200 जाँदाखेरि पनि त हामीलाई कतिपय स्टक्समा यसको प्राइस त यार फन्डामेन्टल हेऱ्यो भने यो 500 नहुने स्टक्स किन 1200 पुग्यो भन्दै टाउको गन्याउनु पर्थ्यो हामीले, होइन। त्यो स्थिति फेरि पनि आउँछ, होइन। त्यही भएर त बजार चाहिँ के हुन्छ, यदि त्यस्तो सधैँभरि राइटली भ्यालुएसन हुने हो भने बजार त धेरै खसे पनि 5-7% भन्दा बढी खस्नै नपर्ने हो नि त। किन तपाईँको ठुलो स्विङहरू आउँछ त? भन्न खोजेको भ्यालुएसन ओभर स्ट्रेस्ड हुन्छ, भन्न खोजेको हाइपर भ्यालुएसन हुन्छ, या हामीले सोच्दै नसोचेको भ्यालुएसन क्याच गर्छ स्टक्सहरूले। त्यसले गर्दाखेरि न बजार फेरि आफ्नो करेक्सन गरेर आफ्नो लयमा आउने हो, होइन। त भनेपछि फेरि पनि त्यो स्थिति आउँछ र त्यो अघिल्लो जुन अझै 2 वर्षको जुन मैले बुलिस यात्रा भनेको छु त्यो बेलामा सबै सेक्टरमा इन्भेस्टमेन्ट गर्ने लगानीकर्ताले राम्रै प्रफिट चाहिँ गेन गर्न सक्ने सम्भावना छ। जस्तो अहिले तपाईँले एउटा स्टेटमेन्ट भन्नुभयो नि, मैले ट्रेडिङ गर्दाखेरि पनि फन्डामेन्टली राम्रै कम्पनी ट्रेड गर्छु भनेर। यहाँ चाहिँ लगानीकर्ता वा विशेष गरी जो बुलमा प्रवेश गर्नुभएको लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा भ्रम के छ भने
इन्भेस्टमेन्ट भनेको चाहिँ राम्रो कम्पनीमा गर्ने, ट्रेडिङ भनेको चाहिँ नन फन्डामेन्टलमै गर्ने हो भन्ने खालको छ नि। यसलाई चाहिँ कसरी जस्टिफाई गर्नुहुन्छ? अब यस्तो हो, मैले पनि आफ्नो स्टुडेन्ट्सहरूलाई पढाउँदाखेरि मैले एउटा चिज भन्छु, देयर इज नथिङ गुड एन्ड नथिङ ब्याड कम्पनी भन्ने होइन। बिइङ एन्ड ट्रेडर वाट म्याटर्स तपाईँको पकेट म्याटर गर्छ, प्रफिट कति कमाउने हो होइन। किन भन्दाखेरि कुनै पनि स्टकसँग तपाईँले बिए गर्ने त होइन, उसलाई घर लिएर गएर सधैँभरि पालेर राख्छु भन्ने त होइन, तपाईँको प्रफिट मात्रै हो म्याटर गर्ने। त भनेपछि यदि तपाईँले त्यसलाई जज गर्न सक्नुभएको छ, त्यसको मोमेन्टमलाई जज गर्न सक्नुभएको छ भने इभन तपाईँको फन्डामेन्टली पुवर कम्पनी भए पनि यु क्यान ट्रेड अन। तर त्यसमा ध्यान के दिनु पर्यो भन्दाखेरि एउटा कुरा के बिर्सनु भएन भन्दाखेरि फन्डामेन्टली पुवर कम्पनी छान्दाखेरि तपाईँलाई एक्चुअलमा थाहा नै हुँदैन कि त्यो कम्पनी कतिखेर रिभर्स गरेर फेरि जिन्दगीभर उठ्दै नउठ्ने हो कि। त्यस्तो हामीले एक्जाम्पलै हेरौँ न, कति कम्पनीहरू छन् जुन चाहिँ कुनै बेलामा पिकको टाइममा आजभन्दा 10 वर्ष पहिला तपाईँको 400, 500, 1000 रुपियाँ तिरेर किने होलान्, अनि एकाएक त्यो कम्पनी गायब भएर गयो, लिस्टेड पनि छैन, धेरै छन्, धेरै त कम्पनीहरू छन् होइन। अब त्यो के हो भन्दाखेरि त्यो भइदिएको के हो त भन्दाखेरि कतिपय मान्छेले त 50% सम्पत्ति त्यसैमा हाल्यो होला नि त, बिचरा उसलाई त अब के भयो त, क्यापिटल मार्केट भनेको त यो त जुवा खाना नै रहेछ, यसमा त कहिल्यै प्रवेश गर्नु, उसको त जिन्दगीभरको कमाई एउटै स्टकमा हालिदियो भने के भयो त, ऊ बर्बाद भएर गयो नि। त्यही भएर फन्डामेन्टली पुवर कम्पनी छान्दाखेरि तपाईँको क्विक ट्रेडिङ हो र सर्टेन क्यापिटलको सर्टेन पर्सेन्ट। अब मैले त के भन्छु, जेनरली मैले सल्लाह दिँदाखेरि म के भन्छु, तपाईँलाई भगवानै आएर भनिदिए पनि 10% भन्दा बढी तपाईँको टोटल पोर्टफोलियोको इन्भेस्टमेन्ट कुनै पर्टिकुलर स्टकमा नगर्नुहोस् भनेर भन्छु। जतिसुकै तपाईँको स्ट्रङ कन्भिक्सन राम्रै भए पनि होइन, राम्रै भए पनि, किनभने हु नोज आज राम्रो कम्पनी भोलि नराम्रो हुन्छ भन्ने कसलाई थाहा छ र होइन। ब्यालेन्स सिट त तपाईँलाई त देखाइएको कुरा हो नि त, आछ नि त होइन। त्यो ब्यालेन्स सिट भोलि रातौँ रात त्यो ब्यालेन्स सिट खराब हुन सक्छ भन्ने कुरा त तपाईँको दिमागमा राख्नु पर्यो। त्यो सम्भावना पनि रहन्छ, जति पनि रहन्छ। हामीले हेरौँ त इन्डियामा हामीले सत्यम कम्प्युटर जस्ट 1 वर्ष पहिला वर्ल्डको बेस्ट कर्पोरेट गभर्नेन्स पाएको कम्पनी अवार्ड पाएको, वर्ल्ड अर्गनाइजेसनले अवार्ड गरेको त्यसलाई। कर्पोरेट गभर्नेन्स भनेको उसले आफ्नो ब्यालेन्स सिटहरू प्रिपेयर गर्दाखेरि सबै कुराहरू कति मजाले इन्भेस्टर्सलाई चाहिँ भनेको छ, राम्रो तरिकाले गभर्न भएको कम्पनी, गुड म्यानेजमेन्ट भनेर अवार्ड दिएको हो नि त। 1 वर्ष पहिला मात्रै। 1 वर्षपछि हामीले के थाहा पाउँछौँ, 8 वर्षसम्म उसले आफ्नो जुन ब्यालेन्स सिटमा एफडी देखाएको एमाउन्ट हो त्यो त फर्जी रहेछ। उसैले आएर प्रेस कन्फरेन्स गरेर भन्यो। आजको डेटमा जिउँदो कम्पनी प्रेस कन्फरेन्स गर्ने बित्तिकै कम्पनी मर्यो मरेन? मर्यो। नेपालमा पनि त्यस्ता कम्पनीहरू हुन सक्छन्, हु नोज, हामीलाई थाहा छैन। किन भन्दा त्यो थाहा पाउने भनेको त्यो ओन्ली म्यानेजमेन्ट मात्रै हो। हामीले त बाहिरबाट त्यसको ब्यालेन्स सिट उनीहरूले के रिपोर्ट गर्यो त्यो मात्रै हेर्ने हो। त्यही भएर इन्डिभिजुअल कम्पनीको हामीले दुईवटा रिस्क भन्छौँ बजारमा। एउटा सिस्टमेटिक रिस्क जुन चाहिँ मार्केट रिस्क हो। मार्केट रिस्क त सधैँ छ, मार्केट रिस्कलाई हामीले केही पनि गर्न सक्दैनौँ होइन। मार्केट रिस्कबाट हामी बच्न पनि सक्दैनौँ र म्याक्सिमम गर्ने भनेको अलिकति पोर्टफोलियोलाई म्यानेज गर्ने मात्रै हो। मार्केट रिस्क सधैँभरि रहन्छ बजारमा। अर्को भन्छौँ त्यसलाई सिस्टमेटिक रिस्क भन्छौँ, अर्को भन्छौँ अनसिस्टमेटिक रिस्क। अनसिस्टमेटिक रिस्क भनेको इन्डिभिजुअल कम्पनी या इन्डिभिजुअल सेक्टरको रिस्क हुनसक्छ। इन्डिभिजुअल कम्पनीको रिस्कलाई त त्यो रिस्कलाई मिनिमाइज गर्ने हो भने यु निड टु डाइभर्सिफाई युर पोर्टफोलियो। अरू कुनै उपाय नै छैन। कुनै पर्टिकुलर कम्पनीमा तपाईँले 50% या 100%, 90% पैसा लगाउनु भयो र त्यही कम्पनी खराब निस्कियो भने त तपाईँको जिन्दगीभरको कमाइ गयो। त भनेपछि इन्डिभिजुअल कम्पनीमा 10% भन्दा पोर्टफोलियो एलोकेटै नगर्नुहोस्। यो विगतमा केही राम्रा कम्पनीहरूमा लगानी गरेर डुबेको कारण पनि यही रहेछ। त्यसो ओभियसली हामीले कुनै मानौँ न जुन कम्पनीहरू बन्द भए ती कम्पनीका प्राइसेसहरू 1000, 1200, 1500 पुग्दाखेरि के त्यत्तिकै पुग्यो होला त? उनीहरूले राम्रो राम्रो ब्यालेन्स सिट देखायो होला, राम्रो राम्रो इपिएस देखायो होला। अनि अझै नेपालमा त एउटा अर्को भिड छ, मैले तिनीहरूलाई बौलाहरूको भिड भन्छु। राइट आउने भनेपछि त त्यो भागेर होइन, यो त अब यो राइट आउने भनेपछि त जस्तो कि कम्पनीले उल्टा तपाईँलाई 100 रुपियाँ दिएर
सेयर किनिदिन्छु भने जस्तो, जबकि तपाईँको खल्तीबाट 100 रुपियाँ जाने हो होइन। कम्पनीले पैसा मागेको हो तपाईँसँग, मैले इन्भेस्टमेन्ट गर्छु त्यसबाट रिटर्न दिन्छु भनेर मागेको हो। र कतिपय कम्पनीले त राइट माग्दाखेरि उनीहरूको रिटर्न अन क्यापिटल इम्प्लोइड हेर्ने हो भने नेगेटिभमा छ। त्यस्ता कम्पनीले पनि राइट मागिराखेका छन् होइन। त भनेपछि राइट आयो भन्दैमा तपाईँको सेयरको प्राइसेस आज 200 छ भने 900 पुर्याइदिने, राइटलाई नै मेरो त कमाइ हो भन्ने। हेर्नुहोस् है कस्तो खालको भिड छ नेपालमा होइन। अब त्यति बेला पनि त ती कम्पनीहरूले त्यस्तै भनेर फसायो होला, इन्भेस्टरलाई ड्युप गर्यो होला कि मैले राइट लिएर आउँछु यो कम्पनीलाई यस्तो बनाइदिन्छु भन्यो होला होइन। अनि त्यसपछि अल्टिमेटली ती कम्पनी के भयो, कोल्याप्स भएर गयो। त भनेपछि हामीले ब्यालेन्स सिटलाई मात्रै प्रायोरिटी दिँदैनौँ। हेर्नुहोस् किन भन्दा त्यो वी डोन्ट नो कि कम्पनीको म्यानेजमेन्टले हामीलाई देखाउन खोजेको पिक्चर सही हो कि होइन भन्ने कुरा एक्ज्याक्टली हामीलाई थाहा हुँदैन। त्यो कुरा म्यानेजमेन्टलाई मात्रै थाहा छ। त्यहाँ भनेको हरेक राम्रो कम्पनीको ब्यालेन्स सिट हेर्दै गर्दाखेरि एउटा त्यो पोइन्ट अफ डाउट चाहिँ राखिरहनुपर्छ सधैँभरि। हामी त भन्छौँ, मैले त हेर्नुहोस् मैले ब्यालेन्स सिट एनालाइसिस गर्दाखेरि मैले के गर्छु भन्दाखेरि मेरो पहिलो पर्सपेक्टिभ के हुन्छ थाहा छ? धेरै जसो मान्छेको वाओ भन्ने हुन्छ, मेरो पर्सपेक्टिभ के हुन्छ, यसले कहाँ डाका हालेको छ खोजौँ भन्ने हुन्छ। यसले कहाँ झुक्क्याउन खोजेको छ हामीलाई, झुक्क्याउन खोजेको देखिएन मेरो आँखा नै त्यो हुन्छ। एउटा जस्तो हामीले अडिटरको आँखा भन्छौँ नि, अडिटरको आँखा के हुन्छ, कहाँ गडबड गरिएको छ भन्दै खोज्छ नि। त्यही त्यो एज अ फाइनेन्सियल एनालिस्ट होइन। मैले सिएफए गर्दाखेरि पनि हामीलाई चाहिँ त्यो फाइनेन्सियल एनालिस्ट फाइनेन्सियल स्टेटमेन्ट रिड गर्दाखेरि कतै कम्पनीले केही कुरा लुकाउन त खोजेको छैन भनेर रिड गर्न हामीलाई सिकाइन्थ्यो। एज अ नर्मल इन्भेस्टर वा जेनरल इन्भेस्टरले बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ त्यो सम्भावित त्यस्तो झुक्याउन खोजेका ठाउँहरू चाहिँ के हुन सक्छन्? अनि धेरै कुराहरू हुन्छन्। तपाईँको जस्तो धेरै जसो इन्भेस्टर्सले सरसर्ती हेर्दाखेरि के हेर्छ, यसको इपिएस हिजो भर्खरै 10 रुपियाँ थियो आज त 50 रुपियाँ भइदिएछ होइन भनेर हेर्छ। अर्को पोइन्टहरू के हेर्न सक्छ भन्दाखेरि यो कम्पनीले पछिल्लो वर्ष 1 करोड कमाएको थियो, यसपटक त 5 करोड कमायो होइन भन्ने कुराहरू हुन्छ। जस्तो अस्ति नै एउटा सर्टेन एक्जाम्पल हामीले हेरौँ, तपाईँको केकेएससी भन्ने कम्पनी होइन। केकेएससी भन्ने कम्पनीले के गरिदियो भन्दाखेरि इपिएसमा नै तपाईँको पोजिटिभ इपिएस लगभग 70 रुपियाँको हो कि 75 रुपियाँको कतिको इपिएस लिएर आएको थियो। त्यो इपिएसमा नै के गरिदियो भन्दाखेरि मैले एनइएलाई क्लेम गरेको छु, त्यो क्लेम गरेर सम्भावित सायद त्यो पैसा मलाई आउँछ भनेर इपिएसमा लेखिदियो होइन। हालाकि तलपट्टि नोट्स टु द एकाउन्टमा लेखेको थियो यो क्लेमबाट आउने हो, तर पनि एकाउन्टिङ प्रिन्सिपलले के भन्छ भन्दाखेरि त्यो कुराहरू लेख्ने हो भने नोट्समा मात्रै लेख्नुहोस्, मास्तिर इपिएसमा क्यालकुलेट गर्न पाइँदैन भनेर भनिएको छ। त्यो क्रिमिनल अफेन्स हो। त्यसमा कारबाही तपाईँको सेबीले गर्नु पर्थ्यो, सम्बन्धित निकायले सेबनले गर्नु पर्थ्यो, त्यो गरेन होइन। त्यो हाम्रो नेपालीहरूको दुर्भाग्य हो। त्यो ब्लाइन्डली देखिँदै पनि यो चाहिँ इन्डियामा हुन्थ्यो भने चाहिँ जेल जान्थ्यो, म्यानेजमेन्ट जेल जान्थ्यो। म्यानेजमेन्ट त्यो देखाउन पाइँदैन, त्यो सिधै जेल जाने काम हो। त्यो भनेको त तपाईँले इन्भेस्टर्सलाई झुक्क्याउनलाई ड्युप गर्नलाई गरेको कुरा हो। त्यो लेख्नै नपाइने कुनै पनि अडिटरलाई सोध्नुहोस्, कुनै पनि सिएलाई सोध्नुहोस्, त्यो लेख्न पाइन्छ कि पाइँदैन। यदि एउटा सिएले पनि लेख्न पाउँछ भनेर भनेछ भने बल्ल मैले भनौँला त्यो कम्पनीले ठिक गर्यो। अथवा किन भन्दाखेरि त्यो अडिटेड रिपोर्ट त हुँदैन। अडिटेड रिपोर्टमा त सिएले साइन गर्थ्यो, भोलि बिहान सिएले त्यस्तो गरिदियो साइन गरिदियो भने त सिएको लाइसेन्स खारेज हुन्छ होइन। म्यानेजमेन्टले त्यो कुरालाई इपिएसमा लेखिदियो त भनेपछि अब जेनरल इन्भेस्टरले के बुझ्ने भयो त भन्दाखेरि ओहो यो कम्पनीको इपिएस त 70 आयो, यो त किन्नुपर्छ भनेर बुझ्यो नि, ऊ डिटेलिङमा जाँदैन। त भनेपछि तपाईँले हिजो 1 करोड कमाउने कम्पनी आज 5 करोड कमाएको छ भने किन 5 करोड कमायो भनेर इन्भेस्टिगेसन त गर्नु पर्यो नि। त्यो 5 करोड सेयर बेचेर कमाएको छ कि सेयर त सधैँभरि बेचेर कमाउनु त सक्दैन होला नि त। त्यो त वान टाइम आइटम होला नि त। त्यो वान टाइम आइटमलाई त डिस्काउन्ट गर्नु पर्यो, जेनरल ग्रोथ हेर्नु पर्यो, वा कोर बिजनेस जे हो त्यो हेर्नु पर्यो होइन। कोर बिजनेसमा ग्रोथ छ कि छैन, या फेरि ठिक छ कोर बिजनेस भन्दा बढी कमायो तर यो रेगुलर कमाइ हो कि होइन, भविष्यमा पनि सेम कमाइ गर्न सक्छ कि सक्दैन, त्यो इन्भेस्टिगेट त गर्नु पर्यो नि। त्यो जेनरली मान्छेले त्यो इन्भेस्टिगेट गर्दैन होइन। कतिपयको के हुन्छ
यो क्वार्टरमा तपाईँको अर्निङ चाहिँ एकदमै घटेर आउँछ होइन। स्पेसिफिकल्ली हामीले ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई हेर्छौँ, यो क्वार्टरमा एक अर्निङ घटेर आयो, अर्को क्वार्टरमा अर्निङ फेरि हत्त बढेर आउँछ। अब भएको के हुन्छ भन्दाखेरि 3 महिनामा तपाईँको यदि लोनको इन्ट्रेस्ट र सामा उठेको छैन भने त्यसलाई एनपिएमा बुक गर्नुहोस्, प्रोभिजनिङ गर्नुहोस् भनेर राष्ट्र ब्याङ्कको गाइडलाइन छ। अब त्यो उसले 3 महिनासम्म उठेन, प्रोभिजनिङमा गरिदिन्छ। अब 5औं 6औं महिनामा उठ्यो, प्रोभिजनल राइट ब्याक गर्छ होइन। अब त्यो पछिल्लो क्वार्टर या यो क्वार्टरसँग दाँजेर त भएन नि, अब त्यहाँ त त्यसलाई त जेनरलाइज गर्नु पर्यो कि कुन खालको नेचर हो। र फेरि कुनै कम्पनीले फ्लक्चुएटिङ खालको बिजनेस छ, यो वर्ष चाहिँ तपाईँको 40% कमायो, अर्को वर्ष हेर्दाखेरि 5% पनि कमाएको छैन होइन। त्यस्तो कम्पनीहरूलाई पनि हामीले ध्यानमा दिनु पर्यो। त्यो कम्पनीहरूलाई चाहिँ एनालाइसिस गर्दाखेरि कहाँ हो, नर्मलाइज ग्रोथ के हो, कतिको सम्भावना बोकेको। फेरि आज जुन कम्पनीको स्थिति छ त्यसको प्राइस होइन, प्राइस भनेको भविष्यमा के गर्न सक्ला भन्ने अन्दाजाको प्राइस हो। त्यही भएर हामीले फ्युचरमा त्यसको बिजनेस ग्रोथ या इपिएस ग्रोथ कति हुन सक्छ भनेर हामीले अन्दाजा गर्न सक्नु पर्यो। तब मात्रै हामीले कम्पनीको सही एनालाइसिस गर्न सक्छौँ। जस्तो तपाईँले त भारतको बजार पनि हेर्नु भएको छ होइन, सिएफए पनि गर्नुभएको छ, नेपालमा आएर अहिले चाहिँ भनौँ न नेपालको मार्केटलाई एनालाइसिस गरिरहनु भएको छ। सो भारतमा तपाईँले त्यस्तो के देख्नुहुन्छ, त्यो प्रिन्सिपली होस् वा चाहिँ गभर्नेन्सका कुरा होस् वा चाहिँ भनौँ न रेगुलेटरका कुरा होस्, त्यो नेपालमा एकदमै धेरै ल्याकिङ देख्नुहुन्छ? जस्तो अघि तपाईँले खानेखोलाको उदाहरण दिनुभयो होइन, त्यस्ता चिजबिजहरू अब नयाँ नेतृत्व पनि आउँदैछ नेप्से र सेभोनमा दुबई होइन, उहाँहरूलाई पनि एउटा पार्ट होस्। इन्डियामा त्यस्तो के छ जुन चाहिँ नेपालमा अप्लाई गरियो भने नेपालको मार्केट अझ बढी स्ट्रङ हुनसक्छ? त्यसमा मैले 2-3वटा कुरा थप्न चाहेँ। एक त हाम्रो इन्डियाको मार्केटमा फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू बढी छ। तपाईँको नेपालमा जस्तो किनेर बढेपछि मात्रै नाफा हुने खालको इन्स्ट्रुमेन्ट, यहाँ त डेलिभरी बेस्ड मात्रै मार्केट हो, सिक्युरिटी बेस्ड मार्केट। त्यहाँ चाहिँ फ्युचर्स, अप्सन्स होइन, विभिन्न खालको फाइनेन्सियल, इभन सर्ट सेलिङको व्यवस्था, इन्ट्राडे ट्रेड गर्न पाउने। कसैले क्यापिटल मार्केटलाई मैले फुल टाइम जब बनाउन चाहन्छु र मेरो राम्रो एनालाइसिस छ, म यो बजारबाट केही न केही कमाउन सक्छु, मैले राम्रो स्टडी गरेँ, यसलाई फुल टाइम जबै बनाउन भन्ने मान्छेलाई इन्ट्राडे पनि छ होइन, सर्ट सेलिङ पनि छ। यी आदि इन्स्ट्रुमेन्टहरू छ। अब सर्ट सेलिङ भइदिएको केसमा के हुन सक्थेन, जस्तो अहिले हाम्रो रेगुलेटरहरूको चिन्ताको विषय के हुन्छ भन्दाखेरि प्राइस निकै इन्फ्लेट भएर तपाईँको मानौँ न 500 हुनुपर्ने प्राइस 2000 पुग्दियो, 3000 पुग्दियो, यो कसरी भयो भनेर उहाँहरूले चिन्ता गरिराख्नुहुन्छ नि। तपाईँले इन्स्ट्रुमेन्ट ल्याउनुहोस् न, सर्ट सेलिङवाला इन्स्ट्रुमेन्ट ल्याउनुहोस्, कसले उचालेर लान सक्दो रहेछ प्राइस भन्नुहोस् त। यदि उसले नचाहिँदो प्राइस उचाल्यो भने त सर्ट सेल गरेर त्यसलाई साइजमा ल्याउँछौँ नि त, हामीले ल्याउँछौँ नि साइजमा होइन, त्यसले पाउनुपर्ने भ्यालु पाउँछ, अननेसेसरी भ्यालु पाउँदैन। त्यो खालको फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू इन्ट्रोड्युस गर्नु पर्यो। अर्को चाहिँ मैले अघि पनि कर्पोरेट गभर्नेन्सका पार्टहरू उठाएँ। कर्पोरेट गभर्नेन्सको पार्टमा नेपालको अथोरिटिजहरूले जेनरली के गर्नुहुन्छ भन्दाखेरि कुनै एउटा कम्पनीले गडबड गर्यो भने उहाँहरूको टेन्डेन्सी के छ भन्दाखेरि त्यो कम्पनीलाई इन्भेस्टिगेट गरेर त्यो बदमासी गर्ने मान्छे को हो त्यसलाई कारवाही गर्नुहुन्न उहाँहरूले होइन, त्यो मान्छेलाई त छुँदा पनि छुनुहुन्न। अनि उहाँहरूको टेन्डेन्सी के हुन्छ भन्दाखेरि त्यो कम्पनीलाई नै कारवाही गर्ने। कम्पनी त हजुर तपाईँको इन्डिभिजुअल होइन नि त होइन, कम्पनीमा चलाउने मान्छेहरू छन् नि, त कम्पनीलाई कारवाही गर्नु भनेको अल्टिमेटली कसलाई कारवाही गर्नुभयो, इन्भेस्टरलाई कारवाही गर्नुभयो, त्यसमा लगानी गर्ने मान्छे आम पब्लिकलाई कारवाही गर्नुभयो। जस्तो उदाहरण नै लिने हो भने खानीखोलाले जुन बदमासी गर्यो, खानीखोलाको कारोबार रोक्नु भन्दा पनि खानीखोलाको त्यो सम्बन्धित मान्छेलाई कारवाही गर्नु पर्छ। एक्ज्याक्टली, कम्पनीलाई किन कारोबार रोकिदिने, कम्पनीको कारोबार रोक्नुपर्ने आवश्यकतै छैन। किन भन्दा त्यहाँ त तपाईँको ल मानौँ उसले बदमासी गर्यो, कोही मान्छेले त्यही रिपोर्ट पढेर किनिदियो रे स्टक, किनिसकेपछि भोलि बिहान त्यो कम्पनीको कारोबार रोकिदिनु भयो, बिचरा उसले थाहा पायो, आज साँझै थाहा पायो, ए मैले त गल्ती गरेँ रहेछु भने उसले बेच्ने मौका त पाउनु पऱ्यो नि। कारोबार रोकेपछि कहाँ बेच्नुहुन्छ त, बेच्ने मौका त पाएन नि। भनेपछि कारवाही कसलाई भयो त भन्दाखेरि बिचरा जसलाई प्रोटेक्ट गर्ने भनेर उसले भनेको थियो कि मैले सोझा साझा लगानीकर्तालाई प्रोटेक्ट गर्छु, तिनीहरूको नाममा जुन कारवाही गरेको छ त्यसले के भयो, बिचरा उनीहरू कारवाहीमा परे।
जबकि त्यो कम्पनीको रिपोर्ट कम्पनीको सिइओ समातिनु पर्थ्यो, त्यसको म्यानेजमेन्टले साइन गरे होला नि त क्वार्टरली रिपोर्ट पब्लिस गर्दाखेरि, ऊ समातिनु पर्थ्यो। त्यसलाई कारबाही हुने ठाउँमा कम्पनीलाई कारबाही गरिन्छ। त भनेपछि कर्पोरेट गभर्नेन्सको पार्टमा रेगुलेटरी त्यसको म्यानेजमेन्टलाई जिम्मेवार बनाउने र उनीहरूलाई भिजिबल तरिकाले कारबाही, होइन कारबाही भन्दैमा स्पष्टीकरण सोध्ने कारबाही होइन त्यो, जुन ब्लाइन्डली देखिएको गडबड गरेको भनेर प्रमाणित भएको कुरालाई स्पष्टीकरण सोध्नुपर्छ। म त सिधै जेल पठाउन सक्ने अधिकार छ सेबनसँग, उसले एक्सर्साइज नगरेको हो, ऊ चाहिँ त्यो आफ्नो पार्टमा चुकेको हो, होइन। त भनेपछि त्यो खालको यदि कानुन छैन भने बनाइहाल्नु पऱ्यो नि। यदि उहाँहरूले भन्नुहुन्छ कि होइन कानुन क्लियर छैन भनेर भन्नुहुन्छ भने त्यसो भए त्यो कानुन क्लियर बनाउने जिम्मेवारी कसको हो त? त्यो पनि त उहाँकै हो नि त। इन्भेस्टर्सको प्रोटेक्सनको जिम्मेवारी लिएर हिँड्नु भएको छ। अस्ति भर्खरै हामीले रिपोर्ट पढ्यौँ, होइन, सेबनले चाहिँ यति % नाफा गर्यो अरे भनेर, होइन। के का लागि त त्यो पैसा? बोनस खानाको लागि हो? बोनस खानाको लागि त होइन नि। तपाईँले काम गरेर जसका लागि तपाईँ संस्था बनेको हो उहाँहरूको इन्ट्रेस्टलाई प्रोटेक्ट गर्ने गरी काम गर्नु पऱ्यो नि। त भनेपछि हाम्रो के छ भन्दाखेरि औँलामा सानो घाउ भइदियो भने हात काटेर फालिदिएपछि घाउको ट्रिटमेन्टै गर्नु परेन भन्ने खालको रेगुलेटरीको ट्रिटमेन्ट छ, होइन। त्यसलाई चाहिँ त्यो नभएर एक्चुअलमा रोग जहाँ छ त्यो रोगको पर्टिकुलर आइडेन्टिफिकेसन गरेर उपचार गर्नु पर्यो, होइन। रोगीलाई मार्ने काम गर्ने होइन, रोगलाई मार्ने हो। त्यो खालको एप्रोच चाहिँ छैन। जस्तो अहिले यो पछिल्लो समय धेरै लगानीकर्ताले विशेष गरी प्राविधिक विश्लेषकहरूलाई लगाउने आरोप के पनि छ भने कतिपय साथीहरू चाहिँ लाइभ ट्रेडिङ सबैमै लाइभ बस्दिनुहुन्छ, यो स्टक चाहिँ एकदम अब तल झर्नेवाला छ भनिदिनुहुन्छ, एकदम सप्लाई आउँछ साँच्चै तल झरिन्छ, यो चाहिँ गलत भयो भन्ने खालको कुराहरू उठिरहेको छ नि। तपाईँ एज अ टेक्निकल एनालिस्ट चाहिँ कसरी हेर्नु भएको छ कुरालाई? यो हेर्नुहोस्, यो कस्तो भन्दाखेरि बजार लाइभ छ, बजार चलायमान छ, होइन। यो हामीले जेनरली पर्सेप्सन के बनाएका छौँ भन्दाखेरि एनालिस्टले लाइभ मार्केटमा बोल्नु हुँदैन या एनालिस्टले स्टक तोकेर बोल्नु हुँदैन भन्ने पर्सेप्सन गलत हो। मजाले उसले आफूले मनमा लागेको कुरा आफ्नो एनालाइसिस भन्दैमा प्राइसलाई जबरजस्ती म्यानुपुलेट गर्छु भनेर गर्यो भने त त्यो त गलत काम हो। या फेरि उसले मान्छेलाई बेच भनेर भन्यो अनि उनीहरूले पेनिकमा आएर बेचे, आफूले धमाधम उठाएछ, त्यो त तपाईँको प्रोफेसनल एथिक्सको विरुद्ध हो। त्यो चाहिँ गलत हो, त्यो गलत हो, होइन। त्यो गर्न भएन। या कसैको स्टक खोज्नलाई खस्छ भनिदिने अनि त्यसपछि आफूले बेचेपछि चाहिँ अब फेरि किन्न पाइँदैन कि तल किन्नुपर्छ भनेर अब खस्छ भनिदिने, होइन। या फेरि आफूले किनेर थुपारिसकेपछि बढ्छ भनिदिने, त्यो टेन्डेन्सी चाहिँ तपाईँको इन्भेस्टर्सलाई झुक्याउनलाई गरिएको टेन्डेन्सी हो। तर कुनै एनालिस्टले आफ्नो एउटा सर्टेन बेसिसमा बसेर कसैले ब्यालेन्स सिट एनालाइसिस गर्ला, कसैले भन्ला यसको ब्यालेन्स सिट त साह्रै खराब आयो, यो स्टक बेच्नै पर्छ भन्देला, त्यो उसको आफ्नो इन्डिभिजुअल जजमेन्ट हो नि, होइन। अल्टिमेटली त्यसमा ध्यान दिने नदिने उसको कुरामा लजिक छ कि छैन त्यो काम फेरि लगानीकर्ताको, होइन। र फेरि यहाँ नेपालमा अर्को कुरा के पनि छ, यो प्रश्न पनि आउने गरेको छ कि एज एन एनालिस्ट को एनालिस्ट होइन भन्ने प्रश्न पनि छ, होइन। मैले यसको एउटा मात्रै उत्तर के दिन्छु भन्दाखेरि बजारमा लगानी गर्ने हरेक मान्छे एनालिस्ट हो। को एनालिस्ट हो होइन भन्ने छँदै छैन, होइन। मैले कुनै स्टकमा लगानी गरेको छु भने बढ्छ भनेर सर्टेन, चाहे मैले हल्ला सुनेर गरौँ जेसुकै गरौँ, मेरो एनालाइसिस त छ नि, एनालिस्ट त हो। क्वेसन यहाँ के हो भन्दाखेरि सर्टिफाइड एनालिस्टको कुरा आउँछ, होइन। त्यो व्यवस्था मैले सुरुदेखि नै भनेको हो कि सेबनले त्यो सर्टिफिकेसनको व्यवस्था गर्नु पर्यो, सर्टिफिकेसन गर्ने र सर्टेन एनालिस्टलाई चाहिँ के एथिक्सभित्र बसेर काम गर्ने, त्यो एउटा बेन्चमार्क उसले सेट गर्नु पर्यो। त्यो भयो भने तपाईँ प्राइभेट विश्लेषकहरू पनि तयार हो। त्यो भयो भने हामी चाहिँ सर्टिफाइड हुन्छौँ नि। यदि मैले सर्टिफिकेसन लिन सकिनँ भने त म त भइन नि त एनालिस्ट। फेरि यसमा यो पनि होइन कि एनालिस्ट नभएको मान्छेले बजारमा बोल्न पाउँदैन भने होइन। नर्मल्ली लगानीकर्ताले खोज्दाखेरि उसले हेर्छ यो सर्टिफाइड एनालिस्ट हो, यसको कुरा सुन्ने, यो सर्टिफाइड एनालिस्ट होइन, यो त्यसै बौला हो, यसको कुरा सुन्दिनँ भनेर उसले छान्छ के, बोल्न पाउँदैन। हेर्नुहोस् आजको डेटमा सामाजिक सञ्जालको जमानामा तपाईँले कहाँ रोक्नुहुन्छ त?
यो कहीँ पनि हुँदैन, युएसमा पनि हुँदैन, कहीँ अल ओभर द वर्ल्ड कहीँ पनि हुँदैन। तपाईँको मिडियाको एक्सेस हरेक कसैसँग छ, सोसियल मिडियामा हरेक कोही जान्छ होइन। त जाँदाखेरि अब ऊ सर्टिफाइड होइन भने पनि त उसलाई आफूलाई मनमा लागेको कुरा त गर्छ त, उसले फेसबुक मार्फत गर्ला, कहाँबाट गर्ला, जेसुकै गर्ला, गर्छ। तर आम लगानीकर्ताले मैले सर्टिफाइडको कुरा सुन्ने कि यत्तिकै बजारमा आएर हिरो बनेको मान्छेको कुरा सुन्ने, 2-4 शब्द बोलेको बेसिसमा मैले चाहिँ त्यसको कुरा पछ्याउने भन्ने जिम्मेवारी फेरि लगानीकर्ताको नै हो। तर अथोरिटीले के भनिदिनु पर्यो भन्दाखेरि यिनीहरू सर्टिफाइड हुन् है, यिनीहरूले जे मन लाग्यो त्यही बोल्न पाउँदैनन्, किन भन्दा यिनीहरूलाई हामीले फलानु फ्रेमवर्कभित्र बसेर मात्रै बोल भनेर हामीले भनेका छौँ। भनेपछि अब इच्छा तपाईँको सर्टिफाइडको कुरा सुन्नुहोस् या अनसर्टिफाइडको कुरा सुन्नुहोस्, तर यिनीहरू सर्टिफाइड हुन् भनेर हामीले लिस्ट गरिदिउँ, अब जिम्मेवारी ड्युटी तपाईँको हो भनेर अथोरिटीले भन्ने हो। त बोल्न त कसलाई रोक्छ र हजुर, कसैलाई सकिँदा पनि सकिँदैन, सम्भव पनि छैन होइन। इलन मस्क जस्तो मान्छेले ट्विट गरिदिन्छ, हेर्नुहोस् बढीभन्दा बढी के गरे त, किन ट्विट गरिस् अब भोलिदेखि नगर है भनेर कारवाही गर्ने न हो होइन। फेरि पनि उसले अर्को न अर्को माध्यमबाट ट्विट गरिराखेको हुन्छ, त्यो भनेको कम्पनीको सिइओले सम्म त्यसो गरेको छ। हालाकि त्यो गलत हो, त्यसरी चाहिँ प्राइसलाई इफेक्ट गर्ने गरी बोल्न पाइँदैन, कारवाही हुन्छ, तर जेनरल मान्छे त बोल्न पायो नि। ल मान्नुहोस्, एकछिनलाई मान्नुहोस्, मैले कुनै सोसियल मिडियामा गरिनँ, मैले 5000 मान्छेको एउटा ग्रुप बनाएँ, आफ्नो इन्डिभिजुअल ग्रुप बनाएँ होइन। अनि उनीहरूलाई चाहिँ मैले मास मेसेज गरिदिएँ, म कुनै टेलिभिजनमा आएर बोलेको छैन, सोसियल मिडियामा बोलेको छैन, ग्रुप बनाएर मैले आफ्नो क्लोज ग्रुप बनाएँ गरेर गरिदिएँ। त्यो पनि त प्राइस म्यानुपुलेट भएको होला नि त त्यहाँ होइन, त्यो सम्भव छैन। नचाहिँदो कुरामा तपाईँले आफ्नो मेहनत नगर्नुहोस्, पसिना नबगाउनुहोस्, सिस्टम बनाउनुहोस्। यी सर्टिफाइड एनालिस्ट हुन्, त्यो सर्टिफिकेसनको कुरा आयो भने चाहिँ सबै कुरा सल्भ हुन्छ, धेरै अभियस नै सल्भ हुन्छ भन्ने, फेरि यो खालको विसङ्गतिहरू सल्भ हुन्छ भन्ने होइन के। कमसेकम इन्भेस्टरलाई चोइस त भयो, कसको कुरा सुन्ने, सर्टिफाइडको कुरा सुन्ने कि अनसर्टिफाइडको कुरा सुन्ने होइन। जस्तो मान्छे हेर्नुहोस्, धामीकोमा गएर पनि उपचार गराउँछ नि मान्छेले, गराउँछ गराउँदैन, केही भयो भने मलाई बोक्सी लाग्यो कि भनेर झारफुक पनि गर्छ नि होइन। त धामीलाई सर्टिफाइड त गरिएको छैन नि सरकारले होइन। धामीलाई सर्टिफाइड गरिएको छैन भन्दैमा धामीकोमा गएर झारफुक नगर्ने मान्छे कोही हुन्छ, गराउँछ नि। तर सरकारले सर्टिफाइड गरेको के हो त, हेर तिम्रो बिरामीको उपचार गर्नलाई मैले डक्टर सर्टिफाई गरिएको छु है भने नि त होइन। अब डक्टर सर्टिफाई गरेको डक्टर थिम जाने कि होइन, टाउको दुख्यो मैले त प्रिस्क्रिप्सन बिना प्रिस्क्रिप्सन मेडिकल स्टोरबाट दबाई लिन्छु भन्ने मान्छे पनि छन्। कति मान्छेले लिन्छन् नि, मेरो टाउको दुख्यो ऊ डक्टरको सल्लाह कहाँ लिन्छ, ए अस्ति सिटामोल खाँदाखेरि ठिक भयो थियो, सिटामोल किनेर लिएर आउँछु 4वटा, अहिले त धेरैलाई कन्ठै छ औषधिका नामहरू हैन। अब भनेपछि अब तर सरकारले त्यो मेडिकल जुन केमिस्ट हो जसले दबाई बेच्छ उसलाई त बिना प्रिस्क्रिप्सन दबाई नदे है भनेर त भनिएको छ नि, हो कि, तर पनि बेच्छ हैन। त भनेपछि टोटल्ली कन्ट्रोल गर्न सकिँदैन। तर के हो भन्दा सरकारले दिज आर द सर्टिफाइड डक्टर भनेर त भनिएको छ नि। अब मेरो कुरा हो, मेरो विश्वास हो, म डक्टरकोमा जाने कि नजाने, मलाई सही उपचार चाहियो, साइन्टिफिक उपचार चाहियो भने डक्टरकोमा जान्छु, चाहिएन भने म धामीकोमा जान्छु या केमिस्टलाई गएर फलानु दबाई टाउको दुखिया छ कि दबाई लिन भन्छु। इजन्ट इट? यही त हो हामीले खोजेको त्यो व्यवस्था हो। अन्तिममा जस्तो तपाईँको यो पछिल्लो समय जुन तपाईँले एउटा सार्वजनिक कार्यक्रममा वा सार्वजनिक रूपमा चाहिँ यो मुटु हुनेले ट्रेड गर्छ भन्ने शब्द प्रयोग गरिदिनु भएको थियो, सामाजिक सञ्जालमा एकदम हिट भएको थियो होइन। कतिपय मेम बनाउने साथीहरूले यस्ता हुटहरू नै बनाएर नि पठाइरहनु भएको छ। यो मुटु हुनेले ट्रेड गर्छ भन्ने कुरा चाहिँ यो कस्तो मुटु भन्न खोजिदिनु भएको, यो धेरैजना दर्शकको प्रश्न भएको हुनाले मैले कुरा राखेको तपाईँले। म तपाईँलाई भने मलाई धेरै जसो साथीहरूले प्रश्न पनि गर्नुहुन्छ होइन। म आफ्नो स्टुडेन्टहरूलाई पढाउँदाखेरि पनि भन्छु कि के भन्नुहुन्छ भन्दाखेरि तपाईँले बजार यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्नुहुन्छ, तपाईँ नै संसारको सबैभन्दा धनी मान्छे किन नभएको भनेर भन्नुहुन्छ होइन। यसको अर्थ के हो भन्दाखेरि 2008 को फाइनेन्सियल क्राइसिसलाई दुईवटा मान्छे वर्ल्डका रिनाउन्ड इकोनोमिस्ट हुन्, उनीहरूले सक्सेसफुल्ली प्रेडिक्ट गरेका थिए। वान इज रोबर्ट शिलर, उहाँले त नोबेल प्राइज पनि पाउनुभयो हाउसिङ प्राइस इन्डेक्स बनाएर। अर्को रघुराम राजन हुनुहुन्थ्यो, इन्डियाको आरबिआईको गभर्नर पनि हुनुहुन्थ्यो, उहाँले सक्सेसफुल्ली प्रेडिक्ट गर्नुभएको थियो।
अमेरिकामा त सर्ट सेल पनि गर्न पाइन्थ्यो नि। सक्सेसफुल्ली उहाँले प्रेडिक्ट गरेको हो भने उहाँहरूले त्यो सर्ट सेलिङ गरेर अथाह पैसा किन बनाउनु भएन त, होइन? त अब म यही चिज जोड्न चाहेँ, मुटु हुनेले ट्रेड गर्छ भन्ने कारण चाहिँ के हो त भन्दाखेरि जरुरी छैन एउटा राम्रो एनालिस्टको मुटु हुन्छ भन्ने। ट्रेडिङ गट्सको कुरा गरेको हो मैले, होइन? हरेकसँग ट्रेडिङ गट्स हुँदैन। त भनेपछि एनालाइसिस गर्ने आफ्नो एउटा पाटो छ, होइन? त्यो एनालिस्टमा धेरै राम्रो एनालिस्ट पनि हुनसक्छ, तर ट्रेडिङ गट्स सबैमा हुँदैन। त्यो मुटु चाहियो, गट्स चाहियो भन्न खोजेको। ट्रेडिङ गर्नलाई तपाईँको इन्ट्युसन, ट्रेडिङ गट्स चाहिँ हुनु जरुरी छ। अदरवाइज प्यासिभ इन्भेस्टर्स जो कोही पनि बन्न सक्छ, इन्भेस्टमेन्ट गरिदियो, राम्रो कम्पनी छान्यो, गरिदियो, तर ट्रेड गर्ने जुन तपाईँको स्विङ ट्रेडहरू गर्छ नि, त्यसको लागि ट्रेडिङ गट्स नै चाहिन्छ, मुटु नै चाहिन्छ, मुटु नै चाहिन्छ। यो भनेको जस्तो तपाईँहरू जस्तो प्राविधिक विश्लेषक वा फन्डामेन्टली विश्लेषण गर्ने साथीहरू जसलाई बजार चाहिँ अब लगभग यसरी जान्छ भन्ने थाहा हुँदाहुँदै पनि उहाँहरूले चाहिँ त्यो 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 खालको मुटु नभएको हुनाले ट्रेडिङ गर्न सकिरहनु भएको छैन, होइन? कतिपयले सक्ला, फेरि सबैलाई त्यो गर्न खोजिया होइन, होइन? अब जस्तो मै आफै पनि फलानु स्टक्स त यति जान्छ है भनेर मैले भने, तर मैले किन्ने बेलामा चाहिँ किनौँ मुटु त ढुकढुक हुन्छ नि त, हो कि होइन? हरेक मान्छेको हेर्नुहोस्, त्यो जतिसुकै भने पनि आफ्नो चाहिँ जान्छ त भनियो, एनालाइसिसले भनिएको छ, फेरि पनि दिमागमा डाउट त हुन्छ नि, लस त हुने होइन, किन्दाखेरि लस त हुने होइन भन्ने त हुन्छ नि। अब त्यहाँ मैले मुटु राख्न सकिनँ भने त ट्रेड गर्दिनँ, होइन? अब मेरो भनाइको भरमा अर्को मान्छेले फेरि लाखौँ कमाउँछ, उसले मुटु भएर कमायो नि, होइन? त्यही भएर त्यो मुटु हुनेले ट्रेड गर्छ भनेको ट्रेडिङको लागि गट्स चाहिन्छ, इन्भेस्टमेन्टको लागि भने होइन। सर्टेन त प्यासिभ इन्भेस्टर हुन्छ नि, लगाएर 3-4 वर्षलाई छोडिदियो भने तिनीहरूलाई मुटु चाहिँदैन, तर जुन चाहिँ त्यो मार्केटको इम्पल्सिभ तलमाथि हुन्छ त्यसलाई ट्रेड गर्नको लागि त मुटु नभई हुँदैन भन्न खोजेको, ट्रेडिङ गट्स चाहिन्छ भन्न खोजेको। हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। हवस् दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखिएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूले हामीलाई शेयर हब मार्फत पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते। अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद।